गुड मर्निङ अल। एक्सेल ब्याङ्कको नयाँ एटिएम कार्डमा चाहिँ हामीले पिन कसरी जेनेरेट गर्न सकिन्छ। ओके, यसको सम्पूर्ण भिडियो तपाईँलाई म जानकारी चाहिँ के कति प्रोसेस लाग्छ सबै जानकारी म खुद एक्सेल ब्याङ्कको एटिएममै गएर देखाउन गइरहेको छु। यदि तपाईँले पनि एटिएम कार्ड चाहिँ एप्लाई गरेर तपाईँले हातमा पार्नुभयो र त्यसको पिन पाउनुभएको छैन र कसरी चाहिँ हामीले जेनेरेट गर्ने। ओके, एटिएममा गएर हामीले यसको पिन जेनेरेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग रजिस्टर मोबाइल नम्बर हुनुपर्ने छ र के कति प्रोसेस लाग्छ सम्पूर्ण जानकारी तपाईँलाई म देखाउने छु। ओके, भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुभयो भने चाहिँ तपाईँले यी जानकारी चाहिँ मजाले यसै भिडियोबाट हासिल गर्न सक्नुहुनेछ। मात्र यो भिडियो रहनेछ 2 मिनेटको। ओके, आउनुहोस् साथीहरू, सबै प्रोसेस चाहिँ म तपाईँलाई एटिएममै गएर चाहिँ देखाउने छु। ओके, यो रह्यो हाम्रो एक्सेलको कार्ड। फर्स्ट टाइम म यसलाई पिन जेनेरेट गर्दैछु। ओके, यहाँनिर सट्ट मिलाएर टक्क लगाउने। इन्सर्ट गरिसकेपछि तपाईँले प्लिज वेट भनेर अप्सन आएको छ। ओके, इङ्ग्लिस र नेपाली तपाईँले कुन कम्फर्टेबल लाग्छ त्यही तपाईँले चुज गर्नुहोला। म अहिले इङ्ग्लिस चुज गर्छु र तपाईँले यहाँनिर ओटिपी आउनेछ तपाईँको रजिस्टर मोबाइल नम्बरमा। मेरो आइसक्यो। यो ओटिपीलाई म यहाँ फिल गर्नेछु जुन चाहिँ 6 डिजिटको रहनेछ र मैले करेक्ट कन्टिन्यू गरिदिन्छु। अनि त्यस पछाडि तपाईँले चाहिँ न्यू पिन जेनेरेट गर्ने एउटा अप्सन आउनेछ। तपाईँले आफूले चाहे अनुसारको पिन जेनेरेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कन्फिडेन्सियल राख्नु होला है। म यहाँनिर राखेँ 4 अङ्कको रहनेछ र फेरि गर्नुपर्ने छ र कङ्ग्रेचुलेसन भनेको छ, यु हेभ सक्सेसफुल चेन्ज योर पिन भनेको छ। ओके, यसरी मैले फाइनली सजिलोसँग चेन्ज गरिसकेँ। यो अहिले टोटली नयाँ पिन जेनेरेट पनि भइसक्यो। ओके, फेरि हालेर तपाईँलाई म एकपल्ट स्टेटमेन्ट देखाउने छु। यसलाई ठ्याक्क पिन राखिसकेपछि अहिले भर्खरै मैले चेन्ज गरेँ नि, लास्ट टाइम चेन्ज गरेको है, त्यो ओटिपी आएको होइन। ओके, यसरी म अब तपाईँलाई इन्क्वायरी ब्यालेन्स इन्क्वायरी गरेर देखाउने छु। यो एकाउन्ट सेभिङ रहेको छ र यस गरिदिइसकेपछि तपाईँले यहाँनिर प्लिज वेट भनेको छ। ओके ओके ओके, फाइनली स्लिप आइसकेको छ स्टेटमेन्टको। यसरी तपाईँले सजिलोसँग चाहिँ न्यू पिन जेनेरेट गर्न सक्नुहुनेछ है त साथी।